जगद्गुरु श्री कृपालुजी महाराजका आत्मीय प्रचारक स्वामी श्री हरिदासजीको प्रेरणाबाट आचार्य श्रीको स्मृतिमा पवित्र पाशुपत क्षेत्रको वनकालीमा निर्माण भइरहेको कृपालु उद्यानमा नेपालका विशिष्ट महानुभावहरूद्वारा समय समयमा निकै अभिरुचिपूर्वक स्थलगत भ्रमण भइरहेको छ। यसै क्रममा गत फागुन 26 गते पुरातत्व विभागका महानिर्देशक भेष नारायण दाहालले पनि उक्त नेपालकै एकमात्र आध्यात्मिक थीम पार्क कृपालु उद्यानको अवलोकन भ्रमण गर्नुभयो। आज राधा माधव समितिले जुन पशुपतिनाथ क्षेत्रमा जुन दिव्य बाटिकाको निर्माण गरेको छ, यो मेरो जीवनमा मैले जागिर खाएको 30 वर्षको र महानिर्देशक भएको पनि आजको मितिमा 6 वर्ष पुगेर 7 वर्ष लाग्यो। यो ज्यादै हामी सम्पूर्ण नेपालीहरूले गौरव गर्नुपर्ने खालको पार्क, स्पिरिचुअल पार्क बनेको छ। यस्तै पार्कहरू अन्य क्षेत्रहरूमा पनि बन्दै जानुपर्छ, किनभने यो नेपाल भनेको देवभूमि हो, तपोभूमि हो, ऋषिभूमि हो। यहाँ चाहिँ संसारका हरेक देशका पर्यटकहरू, चाहे हिन्दूहरू हुन्, चाहे क्रिस्चियनहरू हुन्, चाहे बुद्धिस्टहरू हुन्, सम्पूर्ण धर्मावलम्बीहरूले भ्रमण गर्न सक्ने ठाउँ यो एउटा मात्र हो। यहाँ र 2-3 घन्टा पार्कमा बसेर आफूले प्रकृतिको रसास्वादन गर्न पाउनेछन्। यो यति राम्रो छ, यसको म वर्णन गर्न सक्दिनँ। स्पिरिचुअल पार्कका प्रणेता, जसको एउटा परिकल्पना नेपालका अद्वितीय पुरुष, जसमा हामीले गौरव गर्छौँ, स्वामी हरिदासजी महाराज, जसको परिकल्पनाबाट आज यो पार्क पुनर्निर्माण भएको छ, उहाँलाई म कोटि कोटि वन्दना व्यक्त गर्न चाहन्छु। यो अहिले यो पशुपति क्षेत्रमा आर्यदेव पशुपतिको प्राङ्गणमा यो महादेव राधा समिति विद्वत वर्गबाट जुन एउटा प्रशंसनीय काम भएको छ, कृपालु उद्यान बनेको छ, त्यो साह्रै नै श्रवणीय छ, प्रशंसनीय छ। राधेको समितिले जुन यहाँको उद्यानहरूको बारेमा जानकारी दिनुभयो र जुन विभिन्न धार्मिक, आध्यात्मिक, द्वापर युग, त्रेता युगको कथावस्तुसँग सम्बन्धित विभिन्न भागहरू निर्माण गरेर व्यवस्थित गरेर जुन एउटा हाम्रा भावी अहिलेको पुस्तालाई मात्र होइन, भावी पुस्तालाई समेत ती वस्तुहरूको कथावस्तुहरूको संरक्षण गर्ने जुन एउटा जमर्को प्रयास गर्नुभएको छ, त्यो ज्यादै सराहनीय नै छ। यहाँ भएका इच एन्ड एभ्री मोनुमेन्ट अथवा स्ट्रक्चरले हाम्रो इतिहास, धर्म, संस्कृति, परम्परासँग जोडिएका विविध आयामलाई यहाँ चाहिँ प्रदर्शन गरिएका छन्। यो पक्षबाट हामीले हाम्रो धर्मलाई अथवा हाम्रो परम्परालाई साकार रूप दिने, जो कोही यहाँ प्रवेश गर्छ उसले जान्न बुझ्न सक्नेछ। यो ठाउँ पहिला हामी आउँदाखेरि पनि देखिन्थ्यो, यो लथालिङ अवस्थामा थियो। अहिले जुन किसिमको एउटा तपाईँको कन्सेप्टले यसलाई बनाएको छ, त्यसले गर्दाखेरि यसले चाहिँ नि भविष्यमा आउने पुस्ताको लागि लामो समयको लागि यसले एउटा खुला किताबको रूपमा देखिनेछ जस्तो लाग्छ मलाई। र जुन मेहनत यहाँ देखिएको छ, जुन एउटा तपाईँको यो राम्रो डिजाइन जुन यहाँको देखिएको छ, त्यसले मलाई लाग्छ यहाँ पर्यटकहरू पनि निश्चित रूपमा उनीहरूलाई पनि एट्र्याक्ट गर्छ होला।
गत फागुन 27 गते डिभाइन युथ क्लब नेपालद्वारा धादिङ जिल्लाको गजुरी वडा नम्बर 2 मलेखु स्थित श्री जय बागेश्वरी बहुमुखी क्याम्पसका स्नातक तहमा अध्ययनरत विद्यार्थीहरूका बीच सङ्गठन विस्तार अन्तर्गत युवा जागरण अभियान कार्यक्रमको आयोजना गरियो। डिभाइन युथ क्लबले हामीहरूलाई नजाने कुराहरू सिकाइदिनु भयो अनि उहाँहरूले धेरै कामहरू गर्नुभएको रहेछ। यो यस्तो धेरै काम गरेको देख्न पाउँदा सुन्न पाउँदा धेरै खुसी लाग्यो। अनि आगामी दिनमा पनि म पनि यस्तै सोसल मेम्बर भएर सबैलाई भोलिन्टियर काम गर्न चाहन्छु र यस्तो कार्यक्रमहरू फेरि ल्याउन रिक्वेस्ट गर्छु। यतातिर अहिले मलेखुमा अहिलेसम्म यस्तो प्रोग्रामहरू आएको थिएन अनि मलाई पनि यस्तो आइडिया हुन्थ्यो जस्तो गर्न मन लाग्ने थियो। अनि आज हजुरहरू आउनुभयो अनि एकदमै खुसी लाग्यो। अनि यो प्रोग्रामबाट यो कार्यक्रम चाहिँ एकदमै राम्रो छ। हामी युवा वर्गहरूको लागि चाहिँ एकदमै फ्रुटफुल खालको छ होइन। यस्तो कार्यक्रमहरू चाहिँ हुनु आवश्यक छ। म चाहिँ यो कार्यक्रम सुनेको चाहिँ एकदमै प्रभावित भएँ। आई हाइली एप्रिसिएट होइन, मलाई धेरै राम्रो लाग्यो। यो नर्मल्ली अहिलेका युवाहरू मिसगाइडेड भयो जस्तो लागिरहेछ होइन। यो कन्डिसनमा उनीहरूलाई आध्यात्मिक ज्ञानको सँगसँगै अब उनीहरूलाई एउटा सही बाटोमा मार्गनिर्देश गर्ने कुरामा पहल गर्नुभएको रहेछ। यसको लागि धेरै भित्रैदेखि एकदम खुसी लाग्यो। अझै देशका कुनाकन्द्रादेखि लिएर हरेक ठाउँमा यस्तो प्रोग्रामहरू लन्च गर्नु, जसले गर्दा अहिले यो युवाहरूमा कलेज लेभलमा स्कुल लेभलमा के देखिन्छ भनेपछि पढाइ लगायत अरू आफ्नो घर परिवार हरेक यो व्यवहारिक कुरामा एकदमै कमजोरी भएको देखिन्छ। उनीहरूमा मोरल लेसन अनि अरू कुराहरू को पनि धेरै ल्याकिङ देखिन्छ र हजुरहरूको यो प्रोग्रामले अलिकति चेन्ज ल्याएर उनीहरूलाई सही बाटोमा, युवाहरू भनेको भोलिका देशको भविष्य हो, त्यसैले उनीहरूलाई अलिकति सही मार्गमा लिनुभयो भने अलिकति देशले केही मुहार फेर्छ कि जस्तो लाग्छ। यो कार्यक्रमले पक्कै पनि युवाहरू जो चाहिँ आफ्नो चाहिँ गन्तव्यबाट अलिकति विमुख हुन खोजेका छन् उहाँहरूलाई पक्कै पनि यसले केही सहयोग गर्ने मैले अपेक्षा गरिरहेको छु। सोही दिन डिभाइन युथ क्लब बट्टार एवं डिकुरे नुवाकोटमा आबद्ध सदस्यहरूले नुवाकोट जिल्लामा गरिने सामाजिक कार्यक्रमहरूको वार्षिक कार्यतालिका तयार गरेका थिए। गत फागुन 26 गते डिभाइन युथ क्लब हेटौडामा आबद्ध युवाहरूले मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका वडा नम्बर 17 स्थित अगारेश्वर महादेव मन्दिर सरसफाई गरे। हामीलाई चाहिँ सुनेको त थियो, अहिलेसम्म थाहा थिएन केही पनि, तर आज यथार्थ हामीले चाहिँ पायौँ। यहाँ चाहिँ भाइ बहिनीहरू
र चाहिँ यहाँबाट आउनुभएका चाहिँ क्लबका साथीहरूबाट यहाँ आएर सुगर सफा गर्दाखेरि यस्ता विद्यार्थीहरूलाई परिचालन गरेर यसरी मठ मन्दिरहरूको सुगर सफाइ गर्दाखेरि विद्यालयको पनि त्यहाँ चाहिँ इज्जत बढ्ने विद्यार्थीहरूको पनि आफ्नो भविष्यमा चाहिँ हामीले धर्म गर्नुपर्छ भन्ने कुरा चाहिँ भावना पनि उनीहरूलाई आफ्नै क्रियाकलापबाट चाहिँ उनीहरूलाई चाहिँ निकै चाहिँ ज्ञान पनि आउने र हेर्दाखेरि जहाँ फोहोर भएका ठाउँहरू छन् त्यहाँ ठाउँमा सफा गर्नुपर्छ भन्ने कुरा अज्ञात गाउँका चाहिँ अभिभावकहरूलाई पनि ज्ञान हुने यो कार्यक्रम गर्दाखेरि यसले चाहिँ धेरै चाहिँ प्रभाव पारेको मैले महसुस गरेँ। यो राधे राधे भन्ने कार्यक्रम बहुत राम्रो लाग्यो। यो चाहिँ हामीले देशभरि नै यसको चाहिँ परिचालन गर्नुपर्छ भन्ने मलाई अहिले महसुस हुन आएको छ। तर हामीले चाहिँ रेडियो टिभीमा चाहिँ सुन्दथ्यौँ यो कहाँ थियो कता हो भन्ने कुरा आउँथ्यो। यसै गरी गत फागुन 25 गते डिभाइन युथ क्लब नेपालद्वारा धनुषा जिल्लाको जनकपुर उपमहानगरपालिका वडा नम्बर 9 सरस्वती टोल स्थित हेल्थ केयर एजुकेसन इन्स्टिच्युट HA स्टाफनर्स क्याम्पसमा अध्ययनरत नर्स एवं हेल्थ एसिस्टेन्टहरूका बीच सङ्गठन विस्तार अन्तर्गत युवा जागरण अभियान कार्यक्रमको आयोजना गरियो। डिभाइन युथ क्लबले गर्दा अहिले देशहरूमा धेरै 5 वर्ष पनि भइसकेछ खुलेको, सुन्दा एकदमै राम्रो लाग्यो। श्री स्वामी हरिदासज्यूले खोलेको अब उहाँ एकदमै नेपालमा धेरै गर्नु भइरहेछ। अहिले भूकम्पमा देखाउनु भयो तपाईँहरूले, अनि सबै बाढी पीडितहरूलाई पनि त्यो गरेको मद्दत गरेको हामीलाई पनि एकदमै खुसी लाग्यो। हामी पनि गर्न पाऊँ भन्ने छ, इच्छा छ। हाम्रो नेपालमा पनि यस्तो क्लबले गरेको यस्तो प्रोग्रामहरू हेरेर कतै कतै हटले यस्तो भनिरहेको छ कि सायद यस्तो हरेक क्षेत्रमा, नेपालको हरेक क्षेत्रमा भयो भने नेपाल एकदम धेरै नै डेभलप हुन्छ र यहाँको मान्छेहरूको सोच विचार सबै राम्रो हुन्छ। जस्तै यो जनकपुर धाम पनि अब स्टेट नम्बर 2 को राजधानी भएको छ, यसमा पनि यो त्यो क्लब खुले हामीले पनि धेरै नै गर्ने मौका पाउने थियौँ र यो गर्ने अवसर हामीलाई एकदमै धेरै चाहिएको पनि छ, जसले गर्दा हाम्रो यहाँको मान्छेहरूको सोचदेखि लिएर हाम्रो इन्भाइरोमेन्ट हरेक कुराहरू सफा हुन्थ्यो। गरिबहरूलाई पनि केही मतलब आय अर्जनहरू छैन त्यसलाई पनि सहयोग पुर्याउनु भयो र यहाँ हाम्रो जनकपुरमा यो डिभाइन युथ क्लब मतलब खोलेर हामीहरूलाई जुन अवसर दिनुभएको छ त्यसमा आफ्नो मतलब हजुरहरूले हेराउनु भएको कुरा हामीहरूलाई धेरै राम्रो लाग्यो र हामी पनि यसमा सहभागी भएर गर्न खोजेको कार्यमा हामीहरूलाई जुन मौका दिनुभयो त्यो अवसर पाएर हामी धेरै खुसी छौँ। आजको मोटिभेसन क्लास दिनुभयो त्यो त धेरै राम्रो लाग्यो अनि हजुरहरूको यस्तै मोटिभेसन क्लास अगाडि बढोस् भनेर युथ क्लब हरेक युथहरूले नेपालकोहरू यसरी नै समावेश हुनुपर्छ एन्ड आई एम इन्सपायर्ड फ्रम द्याट। थ्याङ्क यू। जसरी सेवा गर्नुभएको छ हामी पनि त्यसरी नै सेवा गर्न पाऊँ, हामी पनि युथ क्लबमा जान पाऊँ भन्ने लागेको छ। डिभाइन युवा क्लबले राम्रो सबभन्दा एउटा नमुनाको रूपमा हाम्रो क्लब बनोस् र जसले गर्दाखेरि हाम्रो युवाहरूको माझलाई एउटा नेटवर्किङमा राखोस्
र हामीले एउटा प्रोभिन्स र अहिले फेडरल सिस्टम सुरुवात हुँदै गर्दाखेरि हाम्रो प्रोभिन्स 2 मा डिभाइन युवा क्लबले राम्रो गरोस् र पछिको दिनमा पनि हाम्रो आउने दिनमा हाम्रो एउटा प्रोभिन्स 2 को डिभाइन युवा क्लबले यस्तो गरेर एउटा इक्जाम्पलको रूपमा बस्यो भने मेरो आशा छ, अपेक्षा छ। देशको विकासको लागि युथहरूको धेरै इम्पोर्टेन्ट हो र यसमा डिपेन्डेन्ट युथ क्लबले जति सहयोग, जति एवेरनेस प्रोग्राम गर्छ त्यही राम्रो हो मेरो विचारमा। यसअघि गत फागुन 22 गते डिभाइन युथ क्लब हेटौडाद्वारा मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका वडा नम्बर 22 साजबोटे स्थित श्री महादेव प्राथमिक विद्यालयमा अध्ययनरत गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई आवश्यक शैक्षिक सामग्री वितरण गरिएको थियो।